नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी वर्क एनर्जी एन्ड पावरको चाहिँ पहिलो क्लासमा छौँ। ठिक छ, फर्स्ट क्लासमा छौँ। आज हेर्दै हुनुहुन्छ केही नयाँ सेटअपहरू छ, केही प्राविधिक कुराहरू छन्, त्यसमा तपाईहरुले मिलाएर बुझ्नु होला। केही कुराहरू छ भने हामी कमिङ क्लासमा सुधार गर्नेछौँ। आज के कुरा गर्नेवाला छौँ भन्दा भेरिएबल फोर्सको बारेमा, कन्स्टेन्ट फोर्सको बारेमा, कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्सको बारेमा कुरा गर्नेछौँ र विशेष त यिनीहरूलाई हामी वर्क एनर्जी एन्ड पावरसँग, वर्कसँग स्पेसली रिलेट गराउँछौँ। ठिक छ। अब वर्कको कुराहरू गर्ने पर्दाखेरि चाहिँ वर्क जेनरली हामीले गर्ने गरेको चाहिँ F इन्टु S डट प्रोडक्ट। खास चाहिँ यो भनेको चाहिँ के हो त भन्दा F यिनीहरूको चाहिँ स्केलर प्रोडक्ट गर्दाखेरि FS कस थीटाको कुरा गर्दैछु। ठिक छ, यो वर्क डन हो। यो कस्तो खालको भने यो स्केलर क्वान्टिटी हो हैन, यो स्केलर क्वान्टिटी हो। तपाईहरुलाई थाहा छ यहाँ डट प्रोडक्ट भनेपछि स्केलर। अब हेर्नुस् है, अब यहाँनिर के हुन्छ त भन्दाखेरि यो थीटा चाहिँ के हो त भन्दाखेरि जेनरली हामीले अलिकति बुझौँ। मानौँ यो बडी छ, यो बडीलाई हामीले फोर्स लगायौँ, कताबाट फोर्स लगायौँ, मानौँ यो बडीको मास m छ, हामीले फोर्स सपोज एउटा एंगल यताबाट लगायौँ र अर्को एंगल यताबाट लगायौँ। ठिक छ। मानौँ यहाँनिर होरिजेन्टलसँग बनाएको एंगल थीटा छ, मानौँ सेम फोर्स लगाइरहेको छु। ठिक छ, तान्ने कुरामा लगाइरहेको छु भने यहाँनिर हुने वर्क डनहरू चाहिँ फरक हुन्छ। किन फरक हुन्छ भन्दाखेरि यो थीटाले गर्दाखेरि। मानौँ अहिले यसो गरौँ, मानौँ हामीले दुई फोर्स यता लगाइरहेको छौँ, यतातिर लगाइरहेको छैनौँ, मानौँ यतातिर फोर्स लगाइरहेको छौँ, ल यताबाट फोर्स लगाइरहेको छौँ। ठिक छ। यता फोर्स लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि एउटा सिधा यो फोर्स लाग्यो, अर्को यहाँ एंगल कति छ यतितिर छ भने यहाँनिर के हुन्छ त कस थीटा, कस 0 को भ्यालु कति हुन्छ, कस 0 को भ्यालु 1 भनेपछि यहाँ हामीले यदि 0 हो भने 100% चाहिँ के हुन्छ त भन्दाखेरि वर्क डनमा कन्भर्ट हुन्छ हैन। कस सपोज 90 डिग्री गर्यो भने के हुन्छ त, यताबाट चाहिँ फोर्स लाग्ने भयो। 90 डिग्री भनेको त यता फोर्स लाग्छ, त्यसले गर्दाखेरि के हुन्छ त यहाँनिर त के हुन्छ कस 90 को भ्यालु 0 हुन्छ। ठिक छ। ओके, यो कुराहरू भयो। अब थोरै कुराहरू के गरौँ भन्दाखेरि अब हामीले यदि थीटाको भ्यालु 0 डिग्री भयो भने त वर्क डन कति हो त, सबैभन्दा बढी जुन FS हुने हो, जुन फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, S भनेको डिस्प्लेसमेन्ट। यदि थीटा इज इक्वल टु चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठुलो 90 भन्दा सपोज 90 भन्दा ठुलो अनि यो थीटा चाहिँ छ भने 180 भन्दा सानो भयो भने के हुन्छ त वर्क डन चाहिँ कति हुन्छ त, यो चाहिँ 180 भन्दा बढी हुन्छ। यो भनेको माइनस FS हुन्छ। ठिक छ। वर्क डन पनि नेगेटिभ हुन्छ। पोजिटिभ कतिखेर हुन्छ भन्दाखेरि यो हुन्छ पोजिटिभ। यति मात्रै होइन, थीटा इज इक्वल टु 90 डिग्री भयो भने चाहिँ हेर त कति भयो त 90 भने वर्क डन त के हुन्छ त भन्दा वर्क डन चाहिँ 0 हुने रहेछ। किन 0 हुन्छ भन्दाखेरि वर्क डन चाहिँ किन 0 हुन्छ भन्दाखेरि सिधै यहाँनिर फोर्स लाग्यो, हाम्रो टार्गेट यो कहीँ पनि मुभ हुँदैन, फोर्स चाहिँ वेस्ट हुन्छ। ठिक छ। यो कुराहरू हाम्रो बेसिक कन्सेप्टमा हामीले कुरा गरिसकेका छौँ। अब मानौँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो वर्क डन जुन छ, वर्क डन कुन फोर्सले हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ हैन। मानौँ एउटा इक्जाम्पल लिउँ। मानौँ एउटा बडी छ, मानौँ 20 kg को, हामीले यतातिर लगायौँ फोर्स मानौँ 50 न्यूटन लगाएँ।
यहाँनेरि सपोज बडी सर्फेस छ, यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन मानौँ 0.2 छ भने हामीले यसमा चाहिँ डिस्प्लेस गर्यौं, मानौँ डिस्प्लेस S इज मानौँ 10 मिटर डिस्प्लेसमेन्ट भने यो अवस्थामा चाहिँ नै वर्क डन निकाल्नु भन्दैछ। फाइन्ड वर्क डन बाई एक्सटर्नल फोर्स एन्ड फ्रिक्सनल फोर्स। यहाँनिर हामीले वर्क डन निकाल्नु पर्ने छ, एक्सटर्नल फोर्स र फ्रिक्सनल फोर्सको। ओके, एक्सटर्नल फोर्स भनेको 50 न्युटन हामीले लगाएको छौँ, 10 न्युटन सरी हामीसँग कति छ 10 केजी छ। अब यहाँ एक्सटर्नल फोर्स वर्क डन निकाल्नलाई वर्क डन बाई मार्करले आज धोका दिइरहेछ, वर्क डन बाई एक्सटर्नल फोर्स इज इक्वल टु कति हुन्छ त? त्यही एक्सटर्नल फोर्स F इन्टु यहाँ सिधै गएको छ, एङ्गल नबनाएको हुनाले FS भयो। F भनेको 50 इन्टु 10 मिटर, S भनेको 10, 500 जुल वर्क भयो। ठिक छ, तर वर्क डन बाई के गर्ने हामी खोज्दैछौँ? वर्क डन बाई फ्रिक्सनल फोर्स इज इक्वल टु, यसमा चाहिँ त्यही फोर्स कस्तो लाउनु पर्यो? फ्रिक्सनल लाउनु पर्यो। यसलाई लिमिटिङ फोर्स भनौँ, लिमिटिङ इन्टु डिस्प्लेसमेन्ट। अब तपाईँलाई थाहा छ यतातिर लाग्यो भने फ्रिक्सनल फोर्स यतातिर लाग्छ, कस्तो खालको? F लिमिट निकाल, F लिमिट। ओके, F लिमिट तपाईँलाई थाहा छ, F लिमिट योभन्दा अगाडि हामीले गरिसकेका छौँ। म्यू एन, म्यू कति छ? म्यू भनेको 0.2 इन्टु एन भनेको कति हो त? नर्मल एक्सन। नर्मल एक्सन भनेको यतातिर mg लाग्छ भने यतापट्टि नर्मल एक्सन लाग्छ, यता mg नै लाग्छ। mg cos थीटा हुँदैन यहाँ, यदि भर्टिकल भएको भए त cos थीटा पनि हुन्थ्यो। 0.2 इन्टु 20 केजी, g भनेको 10, यसलाई यहाँ हटाउने भने 10, यसलाई 10, 40 न्युटन चाहिँ कति एक्सटर्नल फोर्स? कस्तो फोर्स आयो? फ्रिक्सनल फोर्स आयो। ठिक छ, यो फ्रिक्सनले गर्दा हुने चाहिँ वर्क डनलाई हामी के भन्छ? यो यसमा चाहिँ के लेखौँ? यहाँनिर 40 न्युटन, एस भनेको त्यही डिस्प्लेसमेन्ट 10 हो, इज इक्वल टु 400 जुल वर्क त हुने भयो। कतातिर? फ्रिक्सनल। कता? माइनस लेख्नुपर्छ। किन माइनस लेख्नुपर्छ? हाम्रो डिस्प्लेसमेन्ट यता भयो, डिस्प्लेसमेन्ट यता भयो, तर फ्रिक्सनल फोर्स चाहिँ यता लाग्यो। यस्तो खालको चाहिँ हुन्छ। ठिक छ, ओके, यति लेख्नुहोस् त। ओके, एउटा अर्को इक्जाम्पल हेरौँ। मानौँ हामीलाई भन्दैछ इक्जाम्पल नम्बर 2, अक्षर अलि सानो भएको छ, यसलाई भोलिका दिनमा सुधार गर्नेछौँ। अलि 4 पनि भएको छ, यसलाई पनि सुधार गर्छु। आज चाहिँ मिलाएर हेर्नु होला है। मानौँ यो एउटा पुल्ली छ, मानौँ यो पुल्ली छ, यहाँनिर मानौँ 2 केजी को वस्तु छ, यतातिर मानौँ अलि ठुल्ठुलो अक्षर लेख्ने ट्राई गरिरहेको छु है, मानौँ 3 केजी छ। अब यहाँनिर चाहिँ हामीलाई निकाल्नु पर्ने भन्दैछ वर्क डन है। विभिन्न किसिमको वर्क डन हुन्छ यहाँ। त वर्क डन भन्दाखेरि मैले भनिहालेँ वर्क डन त हो, तर कुनै बडी यहाँबाट हिँडिरहेछ भने धेरै किसिमको वर्क डन हुनसक्छ।
कसले वर्क डन गराइरहेछ त्यो कुरा चाहिँ हेर्नुपर्छ। यहाँनिर कसले वर्क डन गराउँछ 3 केजीले 3 केजी 2 केजी 3 केजी 3 केजी तल आउँछ 2 केजी माथि जान्छ। रातको समयमा बाहिर केही अनवान्टेड साउन्डहरू आइरहेछ, तपाईँहरूले मिलाएर हेर्नु होला है। डेफिनेटली 3 केजी 2 केजी 2 केजी माथि जान्छ 3 केजी तल आउँछ। मानव डिस्प्लेसमेन्ट 5 मिटरसम्म डिस्प्लेस भयो अरे, यो सर्र माथि आयो अरे। यसो हुँदाखेरि अब हामीले वर्क डन निकाल्नुपर्ने 3 केजीवालाले 2 केजीवालाले र टेन्सनले, यो वाटर स्ट्रिङको टेन्सन टी छ, मानौ क्यापिटल टी स्ट्रिङको टेन्सन टी छ भने यो टेन्सनले गर्दाखेरि हुने हामी के निकाल्दैछौँ वर्क डन निकाल्दैछौँ। यसलाई हेर्नुहोस् त, यसलाई चित्र बनाइहाल्नुहोस् त। ओके, अब हेर्नुहोस् है क्यालकुलेसनको पार्टहरू हेर्नुहोस्। अब यहाँ हेरौँ, मानौँ यतातिर तान्ने फोर्स कति छ 2G, यतातिर तान्ने फोर्स 3G, यता टेन्सन टी छ हैन। अब यहाँनिर एक्सेलरेसन यतातिर डेफिनेटली यो यतातिर आइरहेछ, यो यतातिर गइरहेछ भने यहाँनिर फोर्स यसले यो फोर्स त यतातिर भइरहेछ, यतातिर आइरहेछ, डिस्प्लेसमेन्ट यतातिर भइरहेछ, तर यसको चाहिँ कता भइरहेछ तलतिर तानिरहेछ, यतातिर गइरहेछ भने वर्क डन by 3 kg due to ग्राभिटी को कारणले गर्दाखेरि फोर्स, टेन्सन को कारणले होइन, ड्यू टू ग्राभिटी। कति हो त त्यही एफएस हो, एफएस, किनभने यहाँ cos थीटा सिधै लागिरहेछ 0 डिग्री हुने गरी, भनेपछि एफ कति भयो त, एफ भनेको त त्यही वेट हो 3G इंटू 5, 3 इंटू 10 इंटू 5, 5 त्यहाँ 15, यो 150 जूल वर्क हो 3G को कारण। वर्क डन बाई 2 केजी, 2 केजीले कति वर्क डन गर्छ त, 2 केजी यता गइरहेछ, तर खास चाहिँ के त डिस्प्लेसमेन्ट वेट चाहिँ यता फोर्स यता लागिरहेछ, तर माथि चाहिँ गइरहेछ चाहिँ यो पनि ड्यू टू के हो त, ड्यू टू, यो पनि ड्यू टू ग्राभिटी नै हो, कहीँ कहीँ ग्राभिटेसन पनि लेखेको हुन्छ। यो चाहिँ कति हो त, माइनस हुन्छ, फोर्स यता लागिरहेछ, डिस्प्लेसमेन्ट उता गइरहेछ, किनभने सर र यो 3 केजीले तानिरहेछ भने यो कति भयो त एफ यहाँको लागि F1, यसको लागि F2 मानिदिउँ, यसको F2 कति भयो त तल -2G इंटू एस भनेको 5। 2 किन माइनस लेखेको भन्दाखेरि अपोजिट छ, तल वेट डिस्प्लेसमेन्ट माथि गइरहेछ। 2 इंटू 10 इंटू 5, 5 मा 10 भनेपछि 100 जुल काम भयो, तर नेगेटिभमा काम भइरहेछ। ठिक छ, 100 जुल काम भयो तर नेगेटिभमा भइरहेछ। ओके, अब हामी जाउँ, अब यतापट्टि लेख्छु है। अब यहाँनिर चाहिँ डेफिनेटली एक्सेलरेसन छ, योभन्दा अगाडि हामीले कुरा गर्छौँ, यो सेम एक्सेलरेसन लाग्छ, सेम एक्सेलरेसन लाग्छ। यहाँनिर कस्तो हुन्छ, यहाँ टेन्सन टी छ भने यतातिर लागिरहेछ भने कति हुन्छ त, टी माइनस 2G इजिकल टू 2A होइन। अनि यतापट्टि कति हुन्छ 3G माइनस T इजिकल टू 3A, कति अरे 3G माइनस T, किनभने जतातिर गइरहेछ त्यसको अपोजिटमा गयो, अनि 3A। यहाँ इनरलाई यहाँबाट यो इक्वेसन 1 भयो, इक्वेसन 2 भयो, अब यहाँबाट हेर्ने हो भने यो र यो गएपछि कति हो त, यो G मात्रै आयो नि त, यहाँ G मात्रै आयो, यतापट्टि कति आयो 5A आयो। A इजिकल टू कति हो त, के भयो गडबड छ,
नहुनुपर्ने गडबड। ए इज इक्वल टु कति आयो त? ए इज इक्वल टु g/5 आयो। हेर्नुहोस् त, ए इज इक्वल टु g/5। अब यहाँबाट टेन्सन पनि निकाल्न सकिन्छ। ओके, ए इज इक्वल टु कति भयो? g/5 भयो। अब टेन्सन चाहिँ कति हुन्छ? यहाँ कुनै इक्वेसनमा राख्दैन, यो लगेर यसमा राख्दैन ल। टी माइनस नयाँ मार्कर छ, लेख्न अलिकति पातल लेखिरहेछ। 2g इज इक्वल टु 2 इन्टु ए को ठाउँमा g/5। यता गयो भने 2g/5। टी इज इक्वल टु कति भयो त? 2g/5 प्लस 2g। के भयो? के गर्नु छैन। यता गर्दाखेरि कति भयो? 5 एलसीएम आयो, 2g प्लस 5 10g भनेपछि 12g/5 आयो। ल टेन्सन, यसलाई मैले मार्कर चेन्ज गरेँ ल। यो कति भयो? टेन्सन आयो यति। अब टेन्सन एउटा यतातिर लागिरहेछ, दुईतिर यता लागिरहेछ, एउटाको मुभमेन्ट चाहिँ यता भइरहेछ, एउटा चाहिँ यता आइरहेछ। भनेपछि यहाँनिर यसको जुन वर्क डन हुन्छ कति हुन्छ? वर्क डन कसको? 2g को ड्यू टु टेन्सनको लागि, टेन्सनले गर्दाखेरि हुने टेन्सन कति टेन्सन छ? यसको लागि टेन्सन, यतापट्टि लाग्ने टेन्सन 2 इन्टु टेन्सन कति छ? टेन्सन यो हो 12g/5 इन्टु डिस्प्लेसमेन्ट त त्यही 5 हो, 5। यसलाई गर्दाखेरि 12 इन्टु 10 भनेको 120 जुल आयो। ठिक छ, 120 जुल आयो। अर्को यसको कारणले कति? वेट ड्यू टु 2g ड्यू टु टेन्सनको कारणले। यसमा पनि टेन्सन भनेको फोर्स जस्तै हो। 12/5g इन्टु फेरि 5 यो काट्यो, तर यसमा चाहिँ के हुन्छ त? टेन्सन माथि गइरहेछ, वर्क डन तल आइरहेछ। यसको माइनस हुन्छ चाहिँ माइनस 12 इन्टु 10 भनेको माइनस 120 जुल। चाहिँ अघि पनि 120 जुल, अहिले पनि 120 जुल। तर के त अहिलेकोमा पोजिटिभ, यसमा पोजिटिभ, टेन्सनले तानै जति गइरहेछ, यसमा चाहिँ टेन्सन यतातिर गइरहेछ, वर्क डन यता गइरहेछ। त्यसले गर्दा यो नेगेटिभ। त्यसले गर्दा दुवैतिर नेट चाहिँ जोड्ने हो भने दुईटैको त 0 हुन्छ। त्यसले गर्दा हामीले के लेख्न सक्छौँ भन्दाखेरि नेट वर्क डन ड्यू टु टेन्सन इज इक्वल टु 0। ठिक छ, या हामीले यस्तो गऱ्यौँ। अर्को एउटा इक्जाम्पल लिइहालौँ। यसलाई मेटौँ। ओके, यसलाई मेटौँ। अलिकति होइन, मजाले 4 भएको छ। अब हामीले एउटा कुरा बुझ्नुपर्छ। मानौँ त्यो थीटा चाहिँ सपोज हाम्रो चाहिँ के त वर्क डन इज इक्वल टु कति हो त? एफ एस कस थीटा। यदि थीटा चाहिँ 90 भन्दा कम छ भने कति हुन्छ त? यो चाहिँ वर्क डन चाहिँ पोजिटिभ हुन्छ है। वर्क डन पोजिटिभ हुने भने त हामीले त्यो बडीलाई ह्याभ टु गिभ इनर्जी। ठिक छ। यदि त्यो थीटा चाहिँ 90 भन्दा ठुलो
180 भन्दा सानो भयो भने के हुन्छ, वर्क डन चाहिँ के हुन्छ त, नेगेटिभ हुन्छ। यसको अर्थ के हो त भन्दा हामीले इनर्जी चाहिँ लियो, त्यो बडीबाट इनर्जी लिएको हुनु बुझ्नुपर्छ हैन। इट मिन्स इनर्जी इज टेकन, इट मिन्स के सम इनर्जी लेख्नु न, सम किन लेख्ने, इनर्जी मात्र लेख्ने। इनर्जी इज टेकन फ्रम द बडी। ठिक छ, यति कुरा लेखौँ त। यति कुरा लेखेपछि एउटा इक्जाम्पलमा जाउँ। मानौँ हामीसँग इक्जाम्पल कता यो लेखौँ, यिनीहरू इक्जाम्पल लेखिराखौँ अनि बुझिन्छ। इक्जाम्पल नम्बर हाम्रो कति पुगेको छ, इक्जाम्पल नम्बर 2 होला हैन, इक्जाम्पल नम्बर 2 होइन 3 हो। इक्जाम्पल नम्बर 3 मा छु। मानौँ हामीसँग फोर्स F इज इक्वल टू भेक्टर फर्ममा छ अरे। मानौँ 3i प्लस 2j माइनस 5k छ। हामीले कुनै एउटा फोर्स लगायौँ, मैले ल्याङ्ग्वेज लेखिनँ यहाँ मार्करको कारणले, यो फोर्स लगायौँ कुनै एउटा पार्टिकललाई र यो पार्टिकलको डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्म पुग्यो अरे। यो पोजिसन चाहिँ मानौँ 2 3 1 छ अरे, र यो पोजिसन चाहिँ मानौँ 3 4 2 छ अरे। अनि हामीले निकाल्नुपर्ने वर्क डन कति, वर्क डन भयो है, यो भेक्टर फर्ममा है वर्क डन निकाल्नु पर्यो। वर्क डन इज इक्वल टू वाट भन्दैछ। के गर्यो, फोर्स यति लगायौँ, त्यो पोजिसन त्यो पार्टिकल यहाँदेखि यहाँ पुग्यो, कुनदेखि 2, 3, 1 देखि 3, 4, 2 सम्म गइसक्यो। अनि यहाँनिर हामीले वर्क डन निकाल्नुपर्ने छ है। अब एकचोटि हेरौँ कसरी निकाल्ने भन्ने कुरा। ओके, यसलाई मैले मेटेँ। त कुरो त्यही नै हो, यहाँ भेक्टर आइसकेपछि यसको डिरेक्सनहरू सबै कुरा भन्छ यसले। त्यसले गर्दा अब हामीले निकाल्नुपर्ने जुन हाम्रो वर्क डनको फर्मुला छ, हामीले जेनरली राखेको F डट S राख्ने गरेका छौँ डट, तर S भनेको डिस्प्लेसमेन्ट भएको हुनाले अहिले मानौँ यो भेक्टर चाहिँ R1 मानिदिउँ, R1 भेक्टर 2i प्लस 3j प्लस के छ अरे, R2 भेक्टरको छ मानौँ 3i प्लस 4j प्लस 2 के छ। ठिक छ। अनि अब हामीले यसलाई अलिकति मोडिफाई गर्ने, एस त एसै हो, एस लेखे पनि हुन्छ, तर यहाँदेखि यहाँ हामीले R1 R2 छ भने हामी डेफिनेटली हामीले यसो गर्छौँ, यसलाई F इन्टु R गरिदिउँ, जहाँ वेयर जुन R जुन छ, R जुन फाइनल भेक्टर छ डिस्प्लेसमेन्ट भनौँ, यसलाई हामी चाहिँ फाइनल माइनस R2। जस्तो AB भेक्टर गर्दाखेरि के गर्ने गरेको थियौँ, भेक्टर AB भेक्टर OB भेक्टर माइनस OA गरे जस्तै R भेक्टर निकाल्नलाई पहिले पछाडिको माइनस अगाडिको, त्यसै R2 भेक्टर माइनस R1, R2 र R1 गर्दाखेरि 3 मा 2 गए 1 भेक्टर I प्लस 4 मा 3 गए भेक्टर J एउटा मात्रै प्लस 2k मा 1k गयो एउटा k भेक्टर। ठिक छ। अब हामी चाहिँ जाउँ, अब सजिलो भयो। ठिक छ। अब सजिलो यहाँनिर भयो कि भेक्टर हामीसँग छँदैछ, भेक्टर F भेक्टर छ 3i प्लस 2j माइनस 5k भेक्टर छ डट यतापट्टि R भेक्टर हामीले भर्खर निकाल्यौँ ijk I प्लस j प्लस k भेक्टर निकाल्यौँ। अब फेरि यहाँ तपाईँलाई थाहा छ यो डट प्रडक्ट गर्दाखेरि आई एकै ठाउँमा राख्ने, आई डट आई भनेको 1 हुन्छ, यतातिर भेक्टरमा तपाईँलाई थाहा छ आई डट आई भनेको 1 हुन्छ, आई चाहिँ जे डट जेड पनि 1 हुन्छ, के डट के पनि हुन्छ, अरू चाहिँ सबै 0 हुन्छ। त्यहाँ अरू हामीले केही गर्नु परेन, 3 एका
3 आई एकान आई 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 जा 1 हुन्छ प्लस 2 एकान 2 माइनस 5 एकान 5 भनेपछि 0 वर्क डन नै नगरौँ मेरो चाहिँ इक्जाम्पल नम्बर 3 मा हामीले के गर्यौं वर्क डन निकाल्यौं ठीक छ अब हामी मानौ दुईटा फोर्स लगाएको छ ओके दुईटा फोर्स लगायो भने के गर्न सकिन्छ त मानौ दुईटा फोर्स लगाए त्यो पार्टिकलमा यसलाई मेटौँ इक्जाम्पल नम्बर 4 नम्बरमा जाउँ इक्जाम्पल नम्बर अक्षर देखिएको छ होला छैन भने नेक्स्ट भिडियोमा सुधार हुन्छ इक्जाम्पल नम्बर 4 मानौ एउटा फोर्स F1 लगायौं त्यही पार्टिकलमा मानौ 3I प्लस 2J अर्को फोर्स F2 फोर्स लगायौं मानौ 3J प्लस 5K ठीक छ दुईटा फोर्स लगाए कहाँनेरि पार्टिकल कहाँ गयो मानौ यहाँ पार्टिकल थियो इनिशियल पोजिसन या फाइनल पोजिसन मानौ 2 1 3 राखेँ मैले मानौ यहाँ 5 1 अलि धेरै नलेखौँ गाह्रो हुन्छ 2 र 5 राख्नु अक्षर देखिरहेछ यो मार्करले आज धोका दिएको मात्रै हो R1 इज इक्वल टु राखौँ 2I प्लस कति गयो यार J प्लस 3K R2 इज इक्वल टु कति भयो R2 इज इक्वल टु यो 5I प्लस 2J प्लस 5K ठीक छ ओके त्यसो अब हामीले फेरि निकाल्नु पर्ने वर्क डन को लागि त यहाँ फोर्स निकाल्नु पर्यो नेट फोर्स F इज इक्वल टु फोर्स त जोड्ने हो हैन यो बडीमा यो पार्टिकलमा एउटा फोर्स लाग्यो अर्को पनि फोर्स एउटा लाग्यो भने जोडिन्छ हैन अब यो सर यताबाट लाग्न सक्छ नि घट्न पनि सक्छ नि भन्ने कुरा पनि आउन सक्छ यताबाट लाग्न सक्छ एउटा फोर्स सपोज यताबाट आयो अर्को फोर्स यताबाट आउन सक्छ जोड घटाएको कुरा सब भेक्टरले देखाउँछ आई जे के ले गरिराखेको हुन्छ हामीले केही टेन्सन लिनु पर्दैन यदि घटाउने हो भने माइनस अलरेडी हुन्थ्यो यहाँ ओके त्यसले गर्दा जोड्नुपर्छ जोडेपछि घटाउने कुरो छ भने आफै घटाइदिन्छ यसले त्यसो यसलाई जोडौ 3I यसो गरौँ F1 प्लस F2 देखिरहेछ ओके देखिरहेछ F1 3I प्लस 2J प्लस F2 3J प्लस 5K यहाँ जे मिल्यो अरु केही मिलेको छैन 3I प्लस 5J भयो यो र यो मिलेर प्लस 5K छ यो हाम्रो फोर्स भयो अब यहाँनेरिबाट R पनि निकाल्नु पर्यो नेट हैन R इज इक्वल टु कति हुन्छ भेक्टर R2 माइनस R1 5 मा यो गयो 3 3I प्लस यहाँबाट यहाँ 1J प्लस यहाँबाट यहाँ 2K यो अब हामी वर्क डनमा जाउँ वर्क डन इज इक्वल टु वर्क डन इज इक्वल टु F इन्टु R F भनेको यही हो 3I प्लस 5J प्लस 5K डट R भनेको यो 3I प्लस J प्लस 2K अब फेरि त्यो अहिलेको जस्तै आई मिलाइ 3 यहाँ 9 प्लस आई 1 भइसक्यो 5 एकान 5 प्लस 5 दुना 10 कति हो 15 कति हो 19 24 हो 24 जुल आयो ल वर्क डन कति आयो त 24 जुल आयो ल यसलाई कपी गर्नुस् त
अब एउटा यो चाहिँ हाम्रो अब सबै फोर्सहरू चाहिँ कन्स्टेन्ट भएको बेलामा, अब भेरिएबल्स फोर्स भएको बेलामा फोर्स चाहिँ हाम्रो भेरिएबल्स छ भने चाहिँ कसरी वर्क डन निकाल्ने, ठिक छ। त्यसो वर्क डन फर भेरिएबल फोर्स चाहिँ हाम्रो फिक्स छैन। मानव फोर्स कुनै दिएको छ, कुनै फङ्सनमा दिएको छ, ओके। मानव फोर्स दिएको छ, यसो लेखौँ न, भेरिएबल फोर्स लेखेको, भेरिएबल फोर्सको बेलामा वर्क डनको कुरा गरिरहेको छ, देखिरहेछ। अब मानौ हामीलाई फोर्स दिएको छ F = 3x दिएको छ, अनि वेयर x चाहिँ 1 चाहिँ 1 बाट 1 2 x2 चाहिँ मानौ 4 सम्म गएको छ। यस्तो खालको निकाल्नु भनिरहेछ। यस्तो बेलामा चाहिँ यो x को भ्यालु 1 हुँदा एउटा फोर्स आउँछ, 2 हुँदा अर्को फोर्स आउँछ, 3 हुँदा अर्को फोर्स आउँछ, 4 हुँदा अर्को फोर्स आउँछ। 1 मात्रै होइन, 1.25 पनि हो यसभित्र, 1 देखि 4 भित्र जति पनि अनलिमिटेड नम्बरहरू हुन सक्छन्, ठिक ल। यस्तो खालको केसमा चाहिँ हामीले एउटा कन्सेप्ट क्लियर गर्नुपर्छ, ठिक छ। यसलाई हामी आज नयाँ बोर्ड हो, पहिलो क्लास भएको हुनाले केही 4 भइरहेछ है, मार्करले पनि लेखिरहेछ हैन। मानौ यो हाम्रो एक्स ग्राफ या फोर्सको ग्राफ, माने यस्तो खालको एउटा चाहिँ हाम्रो भेरिएबल्स फोर्स बढिरहेछ। यसमा चाहिँ हामीले एउटा सानो एलिमेन्ट चाहिँ लिनुपर्ने हुन्छ, यस्तो खालको एलिमेन्ट लिनुपर्ने हुन्छ। र हामीले मानौ यहाँदेखि एक्स को भ्यालु एक्स, यो एक्स को भ्यालु सपोज यहाँदेखि हामीले यहाँसम्म चाहिएको छ भने सानो एलिमेन्ट हाम्रो डिएक्स लिउँ। मानौ यो फोर्स अहिलेको लागि यो फोर्स एफ मानौ भने यहाँ मानौ x1 देखि x2 सम्मको वर्क डन निकाल्नु पर्ने हुन्छ, ठिक छ। यति चाहिँ ठिक छ। स्मल वर्क डन कति हुन्छ यहाँ लेखौँ, स्मल वर्क डन हुन जान्छ f dx, किनभने यो एरियाले के देखाउँछ, वर्क डन दिन्छ। किनभने एरिया, यो कुरा अघिले हामीले काइनेमेटिक्समा कुरा गरिसकेका छौँ। एरिया अन्डर के भन्छ यसलाई, अन्डर कर्व गिव्स वर्क डन है। ओके, यहाँ एउटा मार्कर एउटै भेट्यो। अब हामी जो टोटल वर्क डनको कुरा, टोटल वर्क डनको लागि यहाँदेखि यहाँसम्म जानु पर्यो। यसको लागि चाहिँ हामी इन्टिग्रेसन गर्नुपर्छ। टोटल वर्क डन गर्नलाई टोटल एरिया चाहियो, त्यसको लागि हामीले के गर्नु पर्यो, यसलाई चाहिँ हामी इन्टिग्रेसन गर्ने। एफ डिएक्सलाई हामीले इन्टिग्रेसन गरौँ x1 देखि x2 सम्म। यो जुन फोर्स छ, यो फर्मुला छ, जनरली हामीले अघि भर्खर वर्क डनको फर्मुला के गरेका थियौँ, एफएस गरेका थियौँ, डट प्रोडक्ट। यो चाहिँ कतिखेर लागू हुन्छ भन्दाखेरि इफ फोर्स इज कन्स्टेन्ट। तर यो चाहिँ के अरे, इफ फोर्स इज भेरिएबल। भनेपछि यो फोर्स भेरिएबल लाउँदाखेरि यो लाउने हो। जस्तो यही फर्मुला लाउने हो भने अब हामी मजाले सक्छौँ वर्क डन निकाल्नलाई। वर्क डन निकाल्न यही फर्मुला हो। यहाँनिर हेर्नु भने फङ्सन यस्तो छ, एफको ठाउँमा यो राख्ने, एक्स भने ल गरौँ त एकचोटि। यो केसमा वर्क डन = कसको लागि, भेरिएबल्सको लागि x1 देखि x2 सम्म
एफ डिएक्स। एफ कति राख्ने x1 देखि x2 1 देखि 4 सम्म 1 देखि 4 सम्म फंक्सन f को ठाउँमा 3x अनि dx को ठाउँमा dx है। ठीक छ अक्षर मधुर भाषा मिलाएर बुझ्नु होला है आज चाहिँ 3x लाई dx गर्दै हो भने कति हुन्छ 3x स्क्वायर बाइ 2 हुन्छ हैन इन्टिग्रेसन गर्दाखेरि जोडिन्छ अनि प्लस 2 हुन्छ। यसलाई चाहिँ हामी 1 देखि 4 सम्म जान्छौं हैन यसलाई 1 देखि 4 सम्म जान्छौं। यसमा चाहिँ 3/2 लाई अगाडि लाग्नु यहाँ रहन्छ x स्क्वायर ठाउँमा हामीले 4 स्क्वायर राख्नु माइनस 3/2 लाई अगाडि लेखिसके 1 स्क्वायर कति भयो 3/2 यता कति भयो 16 4 चौको 16 माइनस 1 भनेपछि 15 त्यहाँ 45 का मुनि 2 जुल वर्क। यो कस्तो केसमा भेरिएबल फोर्स को कन्डिसनमा लाग्ने केस हो। ओके ओके एउटा अर्को क्वेशन एक्जाम्पल नम्बर यसलाई पनि एक्जाम्पल 4 मान्यो भने यसलाई अब 5 मानौँ ल। एक्जाम्पल नम्बर 5 एक्जाम्पल नम्बर 5 मानौ एउटा फंक्सन हामीलाई फोर्स दिएको छ 3x स्क्वायर I प्लस कति राखौँ 3xi यसो गरौँ न ठीक छ 2x राख्नु 2x चाहिँ राख्नु। यो फंक्सन हामीलाई यो फोर्स दिएको छ I र j को फर्ममा र यो चाहिँ कता मुभ भइरहेछ मानौ फ्रम यहाँ I र j भएको हुनाले फ्रम यो चाहिँ कता डिस्प्लेस भनौँ एन्ड द बडी displaces from 1, 2 to 3, 4 भइरहेछ अरे अनि यसमा हामी वर्क डन निकाल्नु पर्ने भयो। ठीक छ हेर्नुस् त सिम्पल खालको छ। ठीक छ यसको लागि हामीले वर्क डन को फर्मुला हामीले पढेकै छौं f dx। ठीक छ f मा हामीले यो राख्छौं 3x स्क्वायर डट I प्लस 2x j डट dx मा यसो गरौँ dx नभन्नु अहिले dx को ठाउँमा dr लेख्दा पनि भयो। ठीक छ त्यसको लागि एउटा हामीले के गर्नुपर्ने हुन्छ एउटा कन्सेप्ट क्लियर गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ भन्दाखेरि r भनेको चाहिँ मानौ r भनेको चाहिँ xi प्लस yj प्लस zk छ अरे अनि dr यहाँ हामीले मैले dr को कुरा ल्याउँदै छु मैले dr भनेको चाहिँ कति हुन्छ dxi प्लस dyj प्लस dzk फंक्सन हामीले के लेख्छ 2x पो लेख्यौं 2y लेख्दा चाहिँ कसो होला 2y चाहिँ लेख्दियौं ल हामीले यसलाई 2y लेखेपछि अलिक मिल्छ ल। अब यसलाई जाउँ अनि यहाँनेरि त I र j मात्रै छ त्यसो dr को ठाउँमा कति राख्ने भयो हामी यो राख्ने भयो dxi
प्लस dyj प्लस dzk। यसलाई मल्टिप्लाई गर्ने हो भने कति हुन्छ त 3x² आई र आई त 1 हुन्छ dx प्लस 2y dy प्लस यहाँ त 0 आउँछ। सबैलाई इन्टिग्रेसन हैन इन्टिग्रेसन गर्ने र हामीले इन्टिग्रेसन सेपरेट गरिदिउँ। मानौँ यसमा इन्टिग्रेसन कति हो 3x² dx प्लस यता सेपरेट गर्ने 2y dy। यो इन्टिग्रेसन के देखि गर्न सकिन्छ यो 1 देखि यो x1 y1 x1 y1 x2 y2 x1 देखि x2 सम्म 1 देखि 3 सम्म 1 देखि 3 सम्म यहाँ 2 देखि 4 सम्म। यसलाई गर्ने हो भने कति हुन्छ आइगयो जस्तै 3x³ हुन्छ हो कि हैन 3x³ 3 यो गयो यहाँ कति भयो त 1 देखि 3 आउँछ प्लस यहाँ 2y² 2 आयो यो काट्यो। यसमा चाहिँ कति हुन्छ 2 देखि 4 आउँछ। यहाँ कति हुन्छ 3 त्यहाँ 9 त्यहाँ 3 को पावर क्यूब माइनस 1 को पावर क्यूब प्लस यता कति हुन्छ y को स्क्वायर 4 को पावर स्क्वायर माइनस 2 को पावर स्क्वायर कति हुन्छ 3 त्यहाँ 9 त्यहाँ 27 माइनस 1 4 चौको 16 प्लस 4 चौको 16 माइनस 2 दुना 4 यो कति भयो त 26 प्लस यहाँ कति हो त 12 12 चाहिँ कति भयो 2 4 8 6 2 8 3 38 जूल आयो वर्क डन। ठीक छ जेनरली यतातिर जानुपर्ने नहुन पनि सक्छ ट्रिकमा जाने हो भने वर्क डन के हो त वर्क डन इज स्केलर हो। यो स्केलर भएको हुनाले W चाहिँ जहिले पनि W1 प्लस W2 प्लस W3 हुन्छ। W1 चाहिँ x वाला लिने W2 y वाला लिने W3 z वाला लिने यसरी पनि जान सकिन्छ। ठीक छ यसमा त सिम्पल छ यहाँनिर अब हामी निकाल्न सकिन्छ त्यही x वाला dx सँग गर्ने x1 देखि x2 सम्म गर्ने प्लस यसमा f y dy y1 देखि y2 सम्म गर्ने प्लस z1 देखि z2 सम्म अनि f z dz गर्ने अनि यसबाट निस्किन्छ केही गर्नै परेन। ठीक छ अब हामी जाउँ कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्स। ठीक छ अब हामी जाउँ कन्जर्भेटिभ एन्ड नन कन्जर्भेटिभ फोर्सतिर। बोर्ड अलिक फोरमा छ है conservative and non-conservative force. ओके कन्जर्भेटिभमा छौँ त्यस्तो फोर्स जसबाट हुने वर्क डन चाहिँ पाथमा डिपेन्ड हुँदैन खालि इनिशियल एन्ड फाइनल पोजिसनमा मात्रै डिपेन्ड हुन्छ हैन त्यसलाई के भन्छ भन्दा कन्जर्भेटिभ फोर्स भन्छ। त्यस्तो फोर्स द वर्क डन त्यस्तो फोर्स मैले ल्याङ्ग्वेजमा लेखिन है यहाँ लेख्नलाई गाह्रो छ। द वर्क डन ड्यू टु such force does not depends on
पाथ बाटो कताबाट गयो थाहा छैन, त्यता अहिले बुझौँला। एन्ड ओन्ली डिपेन्ड्स अन इनिसियल एन्ड फाइनल पोजिसन भयो भने त्यस्तो खालको फोर्सलाई हामी के भन्छौँ त? कन्जर्भेटिभ फोर्स। कन्जर्भेटिभ फोर्स भन्छौँ। जस्तो उदाहरणको लागि मानौँ यहाँबाट एउटा पार्टिकल यहाँसम्म आइरहेछ, पोइन्ट ए देखि बी सम्म आइरहेछ। कोही सिधै आएको छ, कोही घुमेर आछ, कोही यस्तो यस्तो गर्दै घुमेर आछ। पाथ नम्बर 1, पाथ नम्बर 2, पाथ नम्बर 3 जताबाट आओस् पाथसँग डिपेन्ड हुँदैन। डजन्ट डिपेन्ड्स अन पाथ। कताबाट आयो थाहा छैन, तर वर्क डन चाहिँ यसको पनि यसको पनि यसको पनि सबैको सेम हुन्छ भने त्यस्तो खालकोलाई चाहिँ के भन्छ? कन्जर्भेटिभ फोर्स। ठिक छ। जस्तो ग्राभिटेसनल फोर्स भयो। यसो गरौँ, यसलाई चाहिँ हेरौँ, यसलाई चाहिँ के लेखौँ भने वर्क डन ड्यु टु 1 पाथ, वर्क डन ड्यु टु 2 पाथ। यी तिनटैको वर्क डन बराबर हुन्छ भने हामीले सिम्पल निकाल्नु त यहाँदेखि यहाँ सिधा भन्दै सजिलो हुन्छ। यी तिनटैको वर्क डन बराबर हुन्छ नि यसलाई हामी के भन्छौँ? कन्जर्भेटिभ फोर्स। इक्जाम्पलको लागि त्यस्तोलाई हामी फोर्स, त्यस्तो खालको चाहिँ फोर्सलाई, जस्तो फोर्सले यी वर्क डन हुन्छ त्यो खालको फोर्सलाई हामी कन्जर्भेटिभ भन्छौँ। त्यसो भए इक्जाम्पल्सहरू के हुन्छ? इक्जाम्पल्स एउटा ग्राभिटेसनल फोर्स, यसलाई ग्राभिटी पनि भन्न सकिन्छ अहिलेको लागि है। ग्राभिटीसँग ग्राभिटी फरक हुन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स, यस्ता फोर्सहरू हामी के गर्न सक्छौँ? फ्रिक्सनल फोर्स चाहिँ होइन है, फेरि यसलाई चाहिँ हामी कन्जर्भेटिभ फोर्स भन्न सक्छौँ। स्प्रिङ फोर्स पनि लिन सकिन्छ। स्प्रिङ फोर्स यति टिप्नुहोस् त। अब ग्राभिटेसनल फोर्सलाई अलिकति प्रुभ गर्थ्यौँ कन्जर्भेटिभ कसरी हो भनेर, अनि त्यसपछि चाहिँ यतातिर लाग्यो अनि नन कन्जर्भेटिभ गरेर आजको क्लास सकाउँ। मानौँ हामी के कुरा गरिरहेको छौँ भन्दाखेरि मानौँ एउटा यहाँदेखि एदेखि बीदेखि सी, यहाँदेखि हाम्रो एउटा पार्टिकल चाहिँ यहाँदेखि एदेखि सी जानुपर्ने छ। दुईवटा पाथ, एउटा सिधै एउटा घुमेर जानुपर्ने छ। यसरी यसको मास एम छ, यसको तल एमजी लाग्छ अनि एङ्गल थीटा छ भने हामी पाथ, एउटा पाथ दुईवटा पाथ, यताबाट यहाँ जाने पाथ, एउटा यहाँ जाने पाथ। फर फर्स्ट पाथको लागि हेरौँ कति वर्क डन हुन्छ। सेकेन्डको लागि पनि त्यति नै वर्क डन भयो भने हाम्रो कन्जर्भेटिभ फोर्स हुन्छ। अहिले हामी ग्राभिटेसनल फोर्स अथवा ग्राभिटीको कुरा गरिरहेछौँ भने यसको फ्री बडी डायग्राम बनाउँदा कति हुन्छ? यतातिर गइरहेको छ। मानौँ यो लेन्थ एल छ होइन भने यहाँनिर वेट त यतातिर छ, एमजी छ, यिनीहरू बिचको एङ्गल त कति हुन्छ? 90 छ प्लस थीटा, 90 प्लस थीटा हाम्रो एल हो। त्यसो भए फोर्स इन्टु डिस्टेन्स त्यसपछि वर्क डन इज इक्वल टु एफएस कस थीटा। एफ कति छ? एमजी। एस भनेको कति छ? लेन्थ एस। कस थीटा भनेको कस 90 प्लस थीटा। यो भनेको कति हो त? साइन थीटा, तर माइनसमा माइनस एमजी एल साइन थीटा। यसको साइन थीटा, तर फर्स्ट सेकेन्ड पढाइमा कसको नेगेटिभ हुन्छ, माइनस एमजी। अब यो फर्स्ट पाथ, यो सेकेन्ड पाथबाट जाउँ त। त्यहीँ जाँदाखेरि कति हुन्छ? पाथमा डिपेन्ड हुन्छ हुँदैन रहेछ। सेकेन्ड पाथबाट पनि सेम आयो भने यहाँनिर ग्राभिटीको कुनै असर पर्दैन, किनभने मैले अघि नै भनेको थिएँ वर्क डन चाहिँ के हुन्छ त? ग्राभिटीसँग असर पर्दैन।
ठीक छ, मतलब वर्क डन चाहिँ पाथसँग डिपेन्ड, वर्क डन चाहिँ कुन फोर्सले हो भन्ने कुरा डिपेन्ड गर्ने कुरा हो। ओके, त्यसो भए अब हामी यहाँ छौँ, यहाँनेरि वर्क डन इज इक्वल टु वर्क डन 1 प्लस वर्क डन 2। यहाँ वर्क डन यतातिर त यो 0 भयो, यतातिर 0 भयो, प्लस यतातिर हेर्ने भने एमजी त्यही बढी एमजी यता आउँछ, बढी यता जान्छ। ठिक छ, यदि यो एल हो भने एल का दुईटा कम्पोनेन्ट छन्, यता एल कस थीटा, यता एल साइन थीटा। यता कति हुन्छ त, एमजी यिनीहरू बिचको चाहिँ 180 डिग्री, एमजी फोर्स यता, डिस्टेन्स यता, एल साइन थीटा, अनि यो चाहिँ डिस्टेन्स हो यहाँ कस 180 डिग्री हुन्छ, यो भनेको -1। सो यहाँ चाहिँ फेरि एमजी एल साइन थीटा आउँछ, यो र यो बराबर हुन्छ। त्यसले गर्दा यो के हुन्छ त, कन्जर्भेटिभ फोर्स हो। के त, ग्राभिटेसनल फोर्स चाहिँ कन्जर्भेटिभ फोर्स हो। ठिक छ, ओके ओके। अब नन कन्जर्भेटिभ फोर्सको कुरा गरौँ। नन कन्जर्भेटिभ फोर्स, यो फोर्स चाहिँ के हुन्छ, जुन अहिलेका कुराहरू मान्दैन भने यसलाई नन कन्जर्भेटिभ, मतलब पाथमा डिपेन्ड हुन्छ, इट डिपेन्ड्स अन पाथ हैन। यसलाई चाहिँ हामी नन कन्जर्भेटिभ फोर्स भन्छ। जस्तो उदाहरणको लागि फ्रिक्सनलाई लिन सकिन्छ हैन। फ्रिक्सनलाई कन्जर्भेटिभको लागि चाहिँ पाथमा डिपेन्ड हुने भएकोले यो झुमेर यहाँबाट यहाँ आउँछ भने ए पनि त्यही हो, बी पनि त्यही हो भने फर अ क्लोज पाथ वर्क डन, द वर्क डन due to conservative force is always 0। ठीक छ, अलवेज 0। ओके, यति लेख्नुस् त क्लोज पाथमा, किनभने इनिसियल र फाइनल पोइन्ट त्यही नै हुन्छ। एउटा लास्ट कुरा सम्झाइहालौँ, त्यसपछि चाहिँ आजको क्लास सकाउने। ल, कन्जर्भेटिभ फोर्स फ्रिक्सन हो एउटा इक्जाम्पल, नन कन्जर्भेटिभ है। अब जाउँ, मानौँ कहिलेकाहीँ फङ्सन दिन्छ, सपोज फोर्स दिन्छ, एफ इज इक्वल टु हामीलाई दिएको छ 2x प्लस 3i प्लस 2j। अब फङ्सनमा दिन सक्छ 2x स्क्वायर i 2y स्क्वायर j प्लस 3zk, यस्तो खालको दिएको हुन्छ। र यो चाहिँ कन्जर्भेटिभ हो कि होइन, कन्जर्भेटिभ हो कि नन कन्जर्भेटिभ हो भनेर छुट्याउनु भन्छ। यतिखेर चाहिँ हामीले यो फङ्सनलाई यस्तो बनाउनुपर्छ, के भन्छ अरे यो कन्जर्भेटिभ हो कि होइन छुट्याउनु पर्ने, कन्जर्भेटिभ नन कन्जर्भेटिभ। कन्जर्भेटिभ हो भने चाहिँ पहिले यसलाई चाहिँ सबै फङ्सनलाई हामी एफएक्स आई प्लस एफवाइजे प्लस एफके एफजेडके मा लानुपर्छ। त्यसपछि हामीले डेल गरेर एफएक्स को ठाउँमा डीवाई र डीएफवाई को ठाउँमा यो एक्स डीएक्स, यसलाई हेर्ने एकचोटि। अर्को चाहिँ फेरि डीएफवाई को ठाउँमा डीजेड, डीएफजेड को ठाउँमा डीवाई अथवा डीएफएक्स को ठाउँमा डीजेड इक्वल टू डीएफजेड को ठाउँमा
dx यो x by x y by y y by y z by z x by x z by z यो यदि कन्डिसनहरु म्याच हुन्छ भने यिनीहरु के हुन्छन् त दिस फोर्स इफ यो म्याच भयो भने if satisfied this force is conservative ठीक छ if not satisfied then this force is non conservative ठीक छ हामीले यस्तो फोर्स आयो र कन्जर्भेटिभ हो कि नन कन्जर्भेटिभ भन्छ छुट्याउन आयो भने हामीले के गर्ने भन्दा यसलाई चाहिँ यो फंक्सनमा लाने यसलाई चाहिँ फेरि यो कन्डिसन df/dy x यता y यता सबैलाई तीनटै कन्डिसनहरु म्याच गराउने यदि सेटिस्फाइड भयो भने कन्जर्भेटिभ हो सेटिस्फाइड भएन भने नन कन्जर्भेटिभ ठीक छ ओके आजको लागि यति नै तपाईहरु पढ्दै गर्नु होला है